नाइक सलोन बस्नेतले विवाह गर्दैछन् र विवाहकै दिनमा उनले आफ्नो हुनेवाला श्रीमतीको लागि गीत पनि गाएर सुनाएका छन्। सलोन बस्नेतको विवाह आज हो, हिजो अस्ति भने उनले हल्दी र मेहेन्दी लगाइसकेका छन्। पातले वनमा हल्दी मेहेन्दी गरेपछि सलोनले विवाह भने चन्द्रागिरीमा गर्दैछन्। सलोनको प्रेमिका पेशाले एयर होस्टेस छन्। दुई जोडी लामो समयसम्म प्रेम सम्बन्धमा थिए। करिब 4 वर्षको प्रेम सम्बन्धलाई अहिले आएर वैवाहिक जीवनमा परिणत गर्दैछन्। सलोन बस्नेत र कृष्णा केसीले निकै धुमधामले आफ्नो विवाह गर्ने भएका छन्। विवाह अगाडिको हल्दी मेहेन्दीका तस्विर भिडियो पनि अहिले सामाजिक सञ्जालमा निकै छाइरहेको नै छ। बस अब दर्शकहरूलाई सलोनको विवाहको तस्विरहरू हेर्नु छ। सलोन बस्नेतले विभिन्न हिट सिनेमाहरू खेलेका छन्। मुख्य भूमिकामा नभए तापनि सलोन बस्नेतले खेलेका प्राय सिनेमाहरू हिट नै भएका छन्। अहिलेसम्म सलोन बस्नेतले मुख्य भूमिकामा भने सिनेमा खेलेका छैनन्। प्राय जसो सधैँ साइड रोलमै खेल्ने सलोन बस्नेत दर्शकहरूको मनमा भने बस्न सफल नै छन्। मुख्य नायकले जत्तिकै माया पाएका छन् सलोन बस्नेतले। अब भने विवाह पश्चात सलोन बस्नेतले केही समय फिल्मी क्षेत्रबाट टाढा नै बस्छन्। सायद आफ्नो श्रीमती र घर परिवारलाई समय दिनको लागि होला। तर पनि सलोन बस्नेत सिनेमा क्षेत्रमा त आइ नै हाल्छन्। हुन पनि सलोन बस्नेतको बुवा पनि सिनेमा क्षेत्रमा नै काम गर्दछन्। एउटा डाइरेक्टर प्रड्युसर भएको नाताले पनि घरकै काम जस्तै हो सलोन बस्नेतको लागि सिनेमामा काम गर्नु। सलोन बस्नेत र करिश्मा केसीले आफ्नो प्रेम सम्बन्ध सामाजिक सञ्जालमा त छर्लङ्ग नै राखेका छन्। तपाईँहरूलाई सलोन बस्नेतको श्रीमती कस्ती छिन् भनेर हेर्न उत्साह छ भने सलोन बस्नेतको सामाजिक सञ्जालमा गएर पनि हेर्न सक्नुहुन्छ। दुवै जोडीले आफ्नो प्रेम सम्बन्धलाई गोप्य नराखेर दर्शकहरू सामु छर्लङ्ग नै राखेका छन्। सलोन र करिश्मालाई हुन गइरहेको वैवाहिक जीवनको लागि हार्दिक शुभकामना। दर्शकहरूलाई पनि हामी आशा दिलाउँछौँ कि सलोन र करिश्माको विवाहको तस्विर र भिडियोहरू हामी चाँडै नै पोस्ट गर्नेछौँ।